टेक्निकल विचार को 26 Q&A भिडियो में स्वागत करना चाहन्छु। गएको Q&A भिडियो में मिस्टेक भएको थियो, त्यसैले गर्दा यो 26 Q&A भिडियो में मैले तपाईले जति पनि लास्ट Q&A भिडियो में प्रश्नहरु सोध्नु भएको थियो ती प्रश्नहरुको उत्तर दिने प्रयास गर्नेछु। त्यसैले गर्दा यदि तपाईले आगामी Q&A भिडियो में कुनै पनि प्रश्न सोध्न चाहनुहुन्छ भने यही भिडियो को तल कमेंट सेक्शन में तपाईले #askTV लेखेर आफ्नो प्रश्न राख्दिनु होला, त्यो प्रश्नको उत्तर मैले नेक्स्ट Q&A भिडियो में दिने प्रयास गर्नेछु। र मैले कमनली जसो सिमिलर टाइप का प्रश्न लगभग कम्बाइन्डली जुन सोधिएका हुन्छन् त्यसलाई पिकअप गरेको छु र त्यसै अन्तर्गत यो Q&A भिडियो में पनि ती प्रश्नहरुको उत्तर दिन गइरहेको छु। यदि साथीहरु तपाईले पनि यी सम्पूर्ण प्रश्नहरुको उत्तर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम सम्म हेर्नु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दिनु होला, किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइराख छु। अब Q&A को सुरुवात गरौँ। सबभन्दा पहिलो प्रश्न सोध्नुहुन्छ अवसम टीकेटी फाइटर जीले, नेपालमा सर्ट बोनस इलिजिबल छ कि नाइ भनेर सोध्नु भएको छ। इलिजिबल छ किनभने मेरो पनि मेल आएको थियो कि तपाईले यदि कुनै पनि सर्ट भिडियो बनाउनुहुन्छ भने बोनस पाउनुहुन्छ भनेर मेल आइरहेको थियो। तपाईले बनाउन सक्नुहुन्छ किनभने नेपाल जुन छ YPP प्रोग्राम अन्तर्गतको इलिजिबल कन्ट्रीमा पर्छ, त्यसैले गर्दै तपाईले बोनस पाउनुहुन्छ। उनाले मैले कुनै पनि व्यक्तिले बोनस शेयर गरेको मैले अहिलेसम्म थाहा पाएको छैन, त्यही पनि मलाई लाग्छ पाउनुहुन्छ किनभने मलाई पनि यसको मेल आएको थियो। त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ एमबी गेमर जीले, सर नेपालमा भिडियो एडिटिङको स्कोप कस्तो छ, अफलाइन अनि मेनली अनलाइनमा के वी क्यान अर्न नाइस फ्रम इट इफ वी ह्याभ गुड स्किल भन्नुभएको छ। यदि तपाईसँग राम्रो भिडियो एडिटिङ स्किल छ भने अफलाइनबाट राम्रै काम गर्न सक्नुहुन्छ। जस्तै तपाईले टिकटकको लागि भिडियो बनाउन सक्नुहुन्छ, टिकटकबाट पनि व्यक्तिहरूले अर्निङ गरिरहेका हुन्छन्। त्यस्तै तपाईले रिलमा काम गर्न सक्नुहुन्छ, फेसबुकमा काम गर्न सक्नुहुन्छ, युट्युबमा काम गर्न सक्नुहुन्छ, धेरै प्लेटफर्महरूमा तपाईले सजिलै काम गर्न सक्नुहुन्छ। त्यसैले गर्दा यदि तपाईसँग यो स्किल छ भने तपाईले युज गर्न सक्नुहुन्छ। इवन त्यति मात्रै हैन, तपाईले अनलाइनबाट यदि फ्रीलान्सर साइटहरूमा जानुभयो भने त्यहाँनिर फ्रीलान्सरहरूले पनि कतिपय भिडियो एडिटिङका वर्कहरू दिइरहेका हुन्छन्, त्यसबाट पनि तपाईले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। त्यसैले गर्दा त्यसै अनुसार तपाईले सर्च गर्नु होला अथवा तपाईले आफ्नै च्यानल खोलेर वा तपाईले विभिन्न प्लेटफर्महरूले युज गर्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ टेक्निकल न्यूज जीले, सर शेयर मार्केटमा कति पैसा इन्भेस्ट गर्न पाइन्छ भन्नुभएको छ। शेयर मार्केटमा अनलिमिटेड पैसा इन्भेस्ट गर्न पाउनुहुन्छ, तर सेकेन्डरी मार्केटमा तपाईँ गएको हुनुपर्छ। यसको अर्थ TMS एकाउन्ट तपाईँले खोलेको हुनुपर्छ र कुनै न कुनै ब्रोकरको अन्डरमा तपाईँको खाता हुनुपर्छ। त्यस्तो गर्नुभयो भने तपाईँले जति लगानी पनि लगाउन सक्नुहुन्छ, तर शेयर मार्केटमा लगानी लगाउँदा अलिकति एनालाइसिस गरेर भने लगाउनु पर्ने हुन्छ। तपाईँले यति नै लगाउनुपर्छ भन्ने कुनै पनि रोकावट छैन, जति पनि लगाउन सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ पाण्डे वाइन्सीले, सर वाच टाइम र CTR राम्रो आउँदा नि भ्युज किन 30-40 आएको छ भन्नुभएको छ। यस्तो हुन्छ, वाच टाइम र CTR तपाईँको राम्रो छ भने यसको अर्थ युट्युब भिडियो जुन छ तपाईँका त्यसको इम्प्रेसन राम्रो छैन। त्यसैले गर्दा इम्प्रेसन जति धेरै हुन्छ त्यति धेरै तपाईँको भ्युजहरू र साथसाथै तपाईँले विभिन्न रेगुलर तरिकाबाट तपाईँले भ्यू गेन गर्न सक्नुहुन्छ। त्यसैले गर्दा इम्प्रेसन जेनेरेट गर्नको लागि तपाईँले युट्युबमा रेगुलर काम गरेको हुनुपर्छ। युट्युबले त्यस्ता च्यानलहरूको भिडियोलाई बढी रेकमेन्ड गर्छ जसले रेगुलर काम गरिरहेका हुन्छन् र धेरै जसो व्यक्तिहरू जस्तै उसले एक दुई पटक इम्प्रेसन जेनेरेट गर्छ, यदि त्यस्तो गर्दाखेरि धेरै भ्युअरहरू त्यसमा आउँछन् भने त्यस्तो अवस्थामा उसले नेक्स्ट टाइममा त्यसलाई अझै धेरै इम्प्रेसन जेनेरेट गरेको हुन्छ। त्यही भएर सकेसम्म इम्प्रेसन जेनेरेट गर्नको लागि तपाईँले रेगुलर र यस्तो कन्टेन्ट राख्नु जसमा भ्युअरहरूको इन्ट्रेस्ट धेरै होस्, बल्ल तपाईँले इन्क्रिज गर्न सक्नुहुन्छ। त्यही नै प्रब्लम हो तपाईँकोमा, अरू केही पनि समस्या होइन। अर्को प्रश्न सोध्नुहुन्छ द गेमर्स जीले कि सर IPO खरिद बिक्रीको लागि सेकेन्डरी मार्केटभन्दा अरू विकल्प छैन किनकि त्यो अफिसमा अत्यन्तै भिड हुन्छ, सामान्य मान्छेको कुरै सुन्दैन। एकदमै राम्रो कुरा गर्नुभएको छ, यो म्याक्सिमम धेरैजसो व्यक्तिहरूलाई यो प्रब्लम आइरहेको छ र मैले पनि के अनुरोध गर्छु भने जुन ब्रोकर अफिसहरू छन् तिनीहरूले कमसेकम जति पनि व्यक्तिहरू छन् जसले ब्रोकर एकाउन्ट खोलेका छन् तिनीहरूलाई सुविधाजनक एउटा प्रपर तरिकाले सुविधा दिनुपर्छ, बल्ल मात्रै अलिकति राम्रो तरिकाले कारोबार गर्न सकिन्छ जस्तो लाग्छ। र उहाँले सोध्नुभएको छ सेकेन्डरी मार्केटमा अरू कुनै उपाय भन्नुभएको छ, अरू कुनै पनि उपाय छैन, तपाईँ ब्रोकरमा जानै पर्ने हुन्छ र नेप्से अनुसार तपाईँले सेकेन्डरी मार्केटमा TMS एकाउन्ट क्रिएट गरेर नै कारोबार गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा यो चाहिँ बाध्यता नै हो, तर यसमा सुधार गर्नुपर्छ भनेर मैले पनि भन्न चाहन्छु, यो एकदमै जरुरी छ। त्यस्तै 5G द सुपर कपी पोस्टर पास्टरजीले लेख्नुहुन्छ, म KTM बस्छु, एडसेन्सको पिन KTM मा कुन ठाउँमा
आउँछ भन्नुभएको छ. यस्तो छ, तपाईँ केटिएममा बस्नुहुन्छ भने तपाईँको जुन लोकेसन छ त्यही लोकेसनको पोस्ट अफिस जाने नजिक छ त्यो राखिदिनु होला. र मैले तपाईँलाई अलरेडी बताएको छु, एडसेन्स एकाउन्टमा यदि पिन रिक्वेस्ट गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो मोबाइल नम्बर राख्न नभुल्नु होला त्यहाँनिर एड्रेसमा. त्यस्तो गर्नुभयो भने तपाईँको मोबाइल नम्बरमा फोन गरेर तपाईँलाई बोलाउँछन् अनि तपाईँ जान सक्नुहुन्छ. र तपाईँले रेगुलरली यदि कुनै पनि बेलामा तिन पटक तपाईँले पिनको लागि एप्लाई गर्नुभयो भने तिनै पटकमा तपाईँले एउटै लोकेसनको एड्रेस नराखेर अलि फरक फरक लोकेसन पास एड्रेस राखिदिनु होला. त्यस्तो गर्नुभयो भने पनि सजिलो हुन्छ तपाईँलाई आउनको लागि. र यदि तपाईँले लङ टाइमसम्म पिन रिसिभ गर्नु भएन भने तपाईँले डकुमेन्टको अप्सन पनि दिन्छ, त्यसबाट पनि गर्न सक्नुहुन्छ. तर तपाईँको पर्मानेन्ट अहिले जुन बस्नुभएको छ टेम्पोररी एड्रेस त्यही नै राख्दा उपयुक्त हुन्छ, त्यसैमा नै आउँछ. त्यस्तै अर्को प्रश्न गर्नुहुन्छ यहाँनिर सन्तोष अफिसियलजीले, सर म फेसबुक पेजमा आइपिओ रिलेटेड कमेडी भिडियो अपलोड गर्छु र के फेसबुकबाट इन्कम हुन्छ कि नाइ भन्नुभएको छ. मोनिटाइजेसन गराउन कति फलोवर्स चाहिन्छ भन्नुभएको छ. फलोवर मलाई लाग्छ 10,000 चाहिन्छ र एप्रोक्सिमेटली 25,000 लाइक हुनुपर्छ, त्यसपछि मोनिटाइज हुन्छ. तर तपाईँले नेपालबाट मोनिटाइज गर्न सक्नुहुन्न, तपाईँले कुनै न कुनै विदेशमा भएको साथीसँग रिक्वेस्ट गर्नुपर्ने हुन्छ. त्यसैले गर्दा नेपालबाट यो अलिकति पोसिबिलिटी छैन, त्यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला. र बाँकी तपाईँले यदि आइपिओ कमेडी रिलेटेड भिडियो तपाईँले फेसबुकमा बनाउनु छ भने त्यो बनाउन चाहिँ सक्नुहुन्छ. मोनिटाइजेसनको लागि भने तपाईँले विदेशमा कोही साथी हुनुहुन्छ एब्रोडमा पनि उहाँहरूलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ. त्यस्तै अर्को प्रश्न पिकअप गर्न चाहन्छु. राज बान्द्रेजीले सोध्नुहुन्छ, दाजु एउटा प्रश्न है, मानौ हामीलाई कुनै हाइड्रो पावरको आइपिओ परेको थियो र केही महिनापछि फेरि पुनः त्यही हाइड्रो पावरले आइपिओ खुलायो भने हामीले पुनः आइपिओ भर्न मिल्छ कि मिल्दैन, हाम्रो एप्लाई एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ भन्नुभएको छ. पहिलो कुरा राजजी के बुझ्नुहोस् भने कुनै पनि कम्पनीले एकपटक मात्रै आइपिओ खुलाउन पाउँछ, त्यसपछि उसले आइपिओ खुलाउन पाउँदैन. त्यसपछि उसले खुलाउने भनेको राइट सेयर हो. जस्तै मान्नुहोस् कुनै कम्पनीले आइपिओ खुलायो, त्यसमा मान्नुहोस् 1,00,000 मान्छेलाई त्यो आइपिओ पऱ्यो भने 1,00,000 व्यक्तिहरूले मात्रै त्यो फेरि राइट सेयर खुलाउँदाखेरि त्यो आइपिओ जस्तै हुन्छ. राइट सेयर खुलाउँदाखेरि एप्लाई गर्न पाउँछन्, यसको अर्थ बाहिरका अरू व्यक्तिहरूले पाउँदैनन्. यदि तपाईँले हाइड्रो पावरको आइपिओ परेको छ भने तपाईँले राइट सेयर एप्लाई गर्न पाउनुहुन्छ र त्यसमा कुनै पनि रिजेक्सनको सम्भावना हुँदैन. झन् ढुक्क हुन्छ, तपाईँले ढुक्कसँग पाउनुहुन्छ. कुनै न कुनै तिनीहरूको कति फिक्स हुन्छ त्यति पाउनुहुन्छ. त्यही भएर यसमा कुनै पनि त्यस्तो दुईपटक आइपिओ खुलाउन सक्दैन कुनै पनि कम्पनीले, एकपटक मात्रै आइपिओ खुलाउँछ, त्यसपछि राइट सेयर हो. त्यही बुझ्नु होला. अर्को प्रश्न गर्नुहुन्छ आदित्य गुरागाईजीले, सर आइपिओ भरेपछि चाहिँ पैसा रिटर्न आउँदा मोबाइल ब्याङ्किङमा देखाउँछ कि नै रिटर्न आएको पैसा भन्नुभएको छ. यस्तो छ, तपाईँले मोबाइल ब्याङ्किङ युज गर्नुहुन्छ भने मोबाइल ब्याङ्किङमा पनि देखाउँछ, तर डिले भने हुन्छ है, त्यो कुरा बुझ्नु होला. जस्तै आइपिओ एलटमेन्ट भयो भने तपाईँको ब्याङ्कबाट पैसा काटेर उसले युज गरिहाल्छ भने, आइपिओ एलटमेन्ट भएन भने त्यस्तो अवस्थामा रिटर्न आउनुको लागि केही समय लाग्छ. अब मेरो त ब्याङ्कमा झन् 1 weekको टाइम पनि लाग्छ, त्यही भएर त्यो वेट गर्नु होला. र देखाउन चाहिँ तपाईँको मोबाइल ब्याङ्किङमा पनि सो गर्छ, हेर्न सक्नुहुन्छ तपाईँले ट्रान्ज्याक्सनहरूमा. त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ नवीनाजीले, वेबसाइट वर्डप्रेस ब्लग इन नेपाली ल्याङ्ग्वेज इज नट सपोर्टेड फर गुगल एडसेन्स, सो वी क्यान ओन्ली राइट इङ्ग्लिस फर एप्रुभल अर वाट इज द सोल्युसन. एकदमै इङ्ग्लिसमै तपाईँले गर्नुपर्ने हुन्छ. अब नेपालीमा सपोर्टै गर्दैन, तपाईँले नेपाली गर्नुभयो भने त्यस्तो अवस्थामा लोकल एडभर्टाइजर खोज्नुपर्ने हुन्छ. तर यदि गुगलबाट पैसा कमाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा भने तपाईँले इङ्ग्लिस आर्टिकल नै राख्नुपर्ने हुन्छ. यो गुगलको टर्म्स पोलिसी नै रहेको छ. अब नेपाललाई भोलिको समयमा नेपाली ल्याङ्ग्वेजलाई सपोर्ट गर्यो, नेपाली ल्याङ्ग्वेजलाई पनि मान्यता दियो भने त्यस्तो अवस्थामा पनि हुनसक्छ, तर अहिलेको लागि पनि त्यो पोसिबिलिटी छैन. अर्को प्रश्न सोध्नुहुन्छ अवाट फ्री डिसजीले, 1K सब्सक्राइबर 7 आवर वाच टाइम पुगेपछि कोच पुगेको छ र च्यानल मोनिटाइजेसन हुँदैन, च्यानल नेम आशा म्युजिक वर्ल्ड हो, 1 भिडियो 200K प्लस भ्यू छ र मोनिटाइजेसन फेरि एप्लाई गर्दा रियुज कन्टेन्ट मेसेज आउँछ, प्लिज हेल्प भन्नुभएको छ. यसमा कुनै पनि हेल्प गर्न मिल्दैन. तपाईँले के भन्नुहोस् भने तपाईँले राखेको कन्टेन्ट रियुज छ, अलरेडी त्यो च्यानलमा कुनै न कुनै ठाउँमा त्यो युज भएको छ. त्यही भएर रियुज कन्टेन्टलाई कहिले पनि मोनिटाइजेसन हुँदैन, तपाईँको मोनिटाइजेसन गर्नै सक्नुहुन्न. त्यही भएर तपाईँले जुन रियुज कन्टेन्ट भनिरहेको छ त्यसलाई डिलिट गर्नुपर्ने हुन्छ र त्यसपछि यदि वाच टाइम पुग्यो भने बल्ल तपाईँले मोनिटाइज गराउन सक्नुहुन्छ, नत्र भने मोनिटाइज हुनेवाला छैन. यो कुरा बुझ्नु होला तपाईँले. त्यस्तै अनुसारले गर्नु होला, आफ्नो जेन्युन कन्टेन्ट राख्नु होला, अरूको कन्टेन्ट राखेर तपाईँले गर्न सक्नुहुन्न. त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ विमल गुरुजीले, सर भिडियो एडिटिङ एप्स फर एन्ड्रोइड मोबाइल फोनहरू के छन् भनिदिनु पऱ्यो भनेर भन्नुभएको छ.
भिडियो एडिटिङ गर्नको लागि विभिन्न एप्लिकेशन हामीले एन्ड्रोइड मोबाइल अन्तर्गत युज गर्न सकिन्छ। केही तपाईँलाई एप्लिकेशनहरूको लिस्ट म देखाउन चाहन्छु, यतापट्टि लिस्ट हेर्न सक्नुहुन्छ। यिनी एप्लिकेसनहरूलाई तपाईँले प्ले स्टोरमा गएर युज गर्नु होला। जसमध्येबाट काइन मास्टरलाई तपाईँले वाटरमार्कसित युज गर्न सक्नुहुन्छ, इन सर्टलाई पनि वाटरमार्कसित युज गर्न सक्नुहुन्छ, तर अरू भने फ्री रहेका छन् जसमा तपाईँले फ्रीमा गर्न सक्नुहुन्छ। तर फ्रीमा जति पनि युज गर्नुहुन्छ त्यसमा भने लिमिटेड फिचरहरू रहेका हुन्छन्, त्यो कुरा चाहिँ बुझ्न जरुरी हुन्छ। तर मोस्टली तपाईँले यिनी भिडियो एडिटिङ सफ्टवेयरबाट सजिलैसँग भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। यी थिए साथीहरू तपाईँहरूले लास्ट क्युएनएमा सोधेका प्रश्नहरू। म्याक्सिमम् प्रश्नहरू पिकअप गर्ने मैले प्रयास गरेको थिएँ। लास्ट क्युएनएमा मैले 10 प्रश्न मात्रै पिकअप गरेको थिएँ भने यो क्युएनएमा 12 प्रश्न पिकअप गरेको छु। नेक्स्ट क्युएनए भिडियोमा तपाईँको प्रश्न राख्न चाहनुहुन्छ भने त्यसको लागि ह्यास आस्क टिभी लेखेर आफ्नो प्रश्न राखिदिनु होला। नेक्स्ट क्युएनए भिडियोमा मैले त्यो प्रश्न पिकअप गर्ने प्रयास गर्नेछु। आशा गर्दछु यो भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सेन्ट जोडिन चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।